निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छमा समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक 2029 साल श्रावण 17 गते प्रकाशित भएको हो। श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित इतिहासका रोचक प्रसङ्ग समेटिएको यो पुस्तक हलन्त बहिष्कारलाई ध्यानमा राखी सिर्जना गरिएको छ। यस पुस्तकको शब्द र भाव लेखककै हामी मात्र वाचन गरिरहेका छौँ। म त कुरा सुनेर जिल्ला परेँ। बाफ्रे जमाना। त्यो बेलाको मेरो डायरीमा यो काण्डलाई मैले यसरी लेखेको रहेछु। आज बिहान सिंहदरबारमा गएँ, चाकरी गरेँ। श्री 3 प्रभुबाट हिजो बेलुका थर्ड बुकको कुरा उठान गरी गुसँग कुरा हुकुम भएछ। त्यसमा गु मदेखि अत्यन्त रिसाएछन्। सोही कुरा मलाई हुकुम भई त्यो किताब भरे पठाइदेऊ भन्ने भई 3 बजे मलाई बिदा बक्स्यो। म पनि तुरन्त इन्सपेक्टरी अफिसकै सो किताब लिएर गएँ, हाजिर पुर्याएँ, टाकी बक्स्यो। त्यस किताबको छलफल महाराजा कामैया गोविन्द र म भएर हुन लागेको थियो। त्यसै मौकामा मोहन पनि आइपुगे। उनले गरेका गुको पक्ष समर्थन र मदेखि रिसाउनुको बयान गर्न फजुल छ। त्यसै बेला फेरि चिफ जन लाट केसरहरू सबै आइपुगे। सब मलाई गाड्ने उपायमा थिए। प्रभुबाट मेरो पक्ष लिइबक्सेको थियो। निवासमा एचईले के भनी उठे भने यो किताब त मकै खेती पर्व भन्दा पनि बढ्ता सिरियस छ भन्ने कुरा म कहाँ आइपुगेको छ भनी विनती गरे। त्यसबेला प्रभुबाट के हुकुम भयो, उसो भए त अब यसले झन् अडिनु पर्यो, नत्र त यो बिग्रने भयो भन्ने भई तल सवारी भयो। मुद्दा हेर्नलाई मलाई पनि बसिरहे भन्ने भयो। पजनी सकी बाहिर बेन्चमा राज भई मेरो मुद्दा उठाइ बक्सियो। त्यसमा मैले देखेँ गजबको कुरा। सारा मानिस मलाई गाड्नेमा थिए। मोहन, केशर, चिफ बहादुर, बडाकाजी, बटु बाबु, जङ्गीलाट, कतिको नाम गर्नु साध्य छैन। मलाई सिरियस उठाइ मार्न यिनीहरू सब मुस्तेज भएका रहेछन्। यो दृश्यले मलाई ठुलो पाठ याद गरायो। बाफ्रे, मानिसहरू हामीदेखि कसरी जलेका रहेछन्। गुले जति गरेका छन् सब फटाहचाल, बदमासी, वाहियात, मेरो बेजती गर्न खोज्ने इत्यादि हुकुम भई उनको कुरा काटी बक्सन्थ्यो। यसरी प्रभुबाट मेरो पक्ष समर्थन भयो कि सारा छक्क परे। पछिबाट पढ्ने पुस्तक जति चन्द्रिका बमोजिम गरी छाप्नु, अरू पुस्तकमा खाली विषय मात्र लेख्नु, व्याकरणको केही हेर्नु पर्दैन भन्ने हुकुम भयो। व्याकरण चन्द्रिकामै गर्नु भन्ने भयो। आज यस छलफलले मेरा उप लाग्ने मानिस छिने एचई, श्रीज, मोहन, केशर, मागु मेरो दुर्दशा गराउन पुरा लागेका। मेरा उप सिरियस अर्थात् राजद्रोह केसलाई मलाई झलखान हाल्ने सम्म उद्योग यिनीहरूले गरेका रहेछन्। पशुपति भक्तलाई चिफले समितिमा पुस्तक हेर्नु र कहाँ कहाँ के छ मलाई भन्नु भन्ने मालिकको आर्डरले उनी एक एक गरी पुस्तक हेर्न लागेका छन् रे। सरदार नारायण भक्त पनि हेर्न लागेका छन् रे। यिनले बुढा पाठकको छोरालाई हेर्न लागेका छन् भन्ने खबर सुनियो। यसरी मानिस लाग्नुको कारण क्या हो भने खाली प्रभुको एकमात्र भक्ति गरी संसारमा अरू कसैलाई पनि नगनेको हुनाले हो। यदि प्रभुसँग बेइमानी गरी
अरूसँग प्रभुको कुरा गर्न सकेको भए कोही पनि रिसाउने थिएन। त्यस्तो बेइमानिता कदापि गर्ने छैन। यदि राजाको सोझो गर्दा नरकमा पर्नुपर्छ भने पनि खुसी साथ जाने, बेइमानी त ज्यान गए पनि नगर्ने। यतिकैमा पनि कुरा लगाउनेलाई चित्त बुझेन छ र इमान्दार र बेइमान भन्नेमा पनि उजुरी परेछन्। त्यस विषयलाई श्री 3बाट टुङ्गो लगाई बक्सेको कुरा मैले यसरी टिपेको रहेछु। आज कहीँ जान्न भनी घर बसेको थिएँ। 12 बजे हुकुम हुन्छ भनी 8 पहरिया डाक्न आए। गएँ। इमान्दार र बेइमान लेख कुन किताबबाट लेख्यो भन्ने भयो। सबै लेख किताबबाट लेखेको होइन, आशय मात्र लिएको हुँ भनी विनती गरेँ। यो लेख गोविन्दलाई लेखेको भनी गुले भन्दथे। कसो हो भन्ने भयो। मैले विन्ती गरेँ कि इमान्दार र बेइमानको कुरा लेखेको छु, त्यसले जसले जसलाई लेखेको हो भन्ने सम्झन्छन् सम्झुन् भनी विन्ती गर्दा हो, ठिक हो, लेख राम्रो छ भन्ने भयो। लेख सबै पढी सुनि बक्सिया छ। अब विचार गरे हुन छ। समितिको विषयमा कसको कस्तो सोचाइ रहेछ। यदि यो मुद्दा श्री 3 चन्द्रकै समयमा नउठाई श्री 3 भीमको समयमा उभारेको भए मेरो गति के हुने थियो। श्री 3 भीमले त चन्द्रकै सामुन्ने मकै खेती भन्दा पनि कडा यो लेख छ भनेर भन्नु भएकै थियो। उहाँले आफ्नो हुकुमले फैसला गर्न पाएको भए सम्झतै पनि झसङ्ग हुनछु। मेरो भाग्यले मलाई यसरी बचायो। अब कुरा आउँछ समितिलाई कुबाटोतिर डोर्याउने को रहेछ। के समितिको पहिलेदेखिको अभिप्राय लेखकको हात खुट्टा बाँध्ने थियो त? हुक्मी राणा शासन खुकुलो गरौ छोडो भन्दछ, तर यो कुरा अरूलाई मन पर्दैन र रोक लगाउन अथक प्रयास गरिनेछ। यो कुरा पढ्दा के तपाईँलाई अचम्म लाग्दैन र? तर अचम्म मान्ने कुरा छैन। स्थिति अझै पनि पुगेको छैन। मौका पाए अझै पनि यो काम हामीबाट हुन बेर लाग्दैन। अब भन्नुहोस्, यसो स्थितिमा बोर्डबाट पास गराएर छाप्नु पाउनु मेरो भाग्यको कुरा रहेछ कि रहेनछ? यस्तै स्थितिबाट बडो मुस्किलले 19 वर्ष पर्यन्त गोर्खा भाषा प्रकाशनी समितिमा अध्यक्ष रही बल्ल तल्ल 32 पुस्तक तयार पारेको थिएँ। तिनका नाम यस प्रकार छन्: शिशुबोधनी, गो पुस्तिका, पहिला पुस्तक, गो 2 पुस्तक, गोते पुस्तक, गो 4 पुस्तक, गो पा पुस्तक, गो प्रबन्ध रचना, गो प्रबन्ध रचना दोस्रो, गो अङ्कगणित, गो बीजगणित, गो बीजगणित दोस्रो, गो बीजगणित तेस्रो, गो बीजगणित चौथो, गो स्रोतावली, गो कृषि शिक्षा, गो अदालती शिक्षा, गो अदालती शिक्षा दोस्रो, गो अदालती शिक्षा तेस्रो, गो अदालती शिक्षा चौथो, गो श्रेष्ठ शिक्षा चौथो, गो श्रेष्ठ शिक्षा पाँचौं, गो श्रेष्ठ आठौं, गो पत्रबोध पहिलो, गो भूगोल शिक्षा पहिलो, गो संक्षिप्त भारत, गो आरोग्य शिक्षा, गो स्वास्थ्य विज्ञान। यिनका संस्करण भने कुनै कुनैको त 5वटै सम्म निकाल्नु परेको थियो। मैले भाषा सेवा गर्ने चाखलाई रोई कराई यसरी पुरा गरेको कुरा अहिले मनै कसरी बेकारमा कुरा सुनेर चुप लागौँ। गोर्खा भाषा प्रकाशनी समितिको नाम मैले छानेको हुँ। तरिका मेरै हो। पुस्तकका अगाडि राखिने 2 थरी ब्लक मेरै तर्जुमा हो। ब्लक ठिक पारेर श्री 3 मा जाहेर गरेँ। पास भएपछि राखिने भएको हो। भूमिकाको पेजमा रहने ब्लक पहाडले घेरिएको यो पहाडी मुलुक श्री महादेवको अत्यन्त प्यारो भएको र यो देशलाई हिमालयले आफ्नी छोरी पार्वतीलाई दाइजो दिनु भएको हुनाले पनि यो श्री महादेवको प्यारो भूमि भइरहेको हो भनेर मानिसहरू भन्दछन्। त्यसो हुँदा यस भूमिको रक्षा गर्न आफ्नो त्रिशूल खडा गरी राखिदिनु भएको हुँदा तिनै त्रिशूलबाट यसको चौतर्फी रक्षा भइरहेको छ। त्यसै गरी ढुङ्गो माटोको यो पहाडी मुलुकमा विद्याको प्रकाश फैलाई त्यो भूमि र त्यसका प्रजालाई माथि उठाउन खोज्ने महाराजले पनि यस देशका नवयुवकलाई तालिम दिएर यसको रक्षा गरून् भनी आफ्नो त्रिशूल अर्थात् खड्ग निशानाको प्रतीकलाई अघि सारी बक्सनु भएको हो भन्ने अर्थलाई समातेर र ग्रन्थारम्भमा रहने ब्लक चाहिँ
चन्द्रमाले जसरी अमृत छरेर सचराचर जगतलाई जियाउनु भइरहेछ, फेरि शीतलुपनाले मानिसका आध्यात्मिक, आधिभौतिक र आधिदैविक नामत्रय हटाउनु हुन छ। ठिक त्यसै गरी चन्द्रबिम्ब भए सरहका महाराजले रोजै विद्यारूपी अमृत पिएर भित्र उज्यालो पारिदिने होस् भन्ने भाव कल्पना गरी राखिएको हो। यस विषयमा मैले जानेको र बुझेको कुरा यही हो। त्यो बेला चन्द्र शमशेरको मनमा यो थियो भनेर निराधार कल्पना त कसरी गरौँ? श्री चन्द्रले धुनधानसँग विद्या प्रचार गर्न खोलेको संस्था पनि यो होइन। यो कुरा मलाई राम्ररी थाहा छ, तर लेखकलाई बाँध्ने नियतले पनि समितिको सूत्रपात भएको थिएन। गोर्खा भाषा प्रकाशनी समितिपछि नेपाली भाषा प्रकाशनी समिति भयो र अहिले त साझा प्रकाशनको नामले काम गर्दैछ भन्ने सुनेको हुँ। नाम बदलिए तापनि विचारधारामा परिवर्तन नआओस्, श्री पशुपतिनाथले यो संस्थालाई दरिलो र भरिलो पारिदिनुहोस्। साझा प्रकाशनले यसै गरेर निप्रिय भावनाले भाषाको उत्कर्षको साथै नेपालीको भाग्य निर्माणमा सहयोग पुर्याउन सकोस्। मेरो शुभकामना यही छ। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना सुनाउँदैछौँ। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित पुस्तक हो। 2029 साल श्रावण 17 गते प्रकाशित यस पुस्तकमा इतिहासका रोचक प्रसङ्ग समेटिएको छ। यस पुस्तकको अर्को अंश सुनाउन भोलि यसै समय उपस्थित हुनेछु। आजको लागि भने कार्यक्रमबाट प्राविधिक सहकर्मी रेहान महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर वज्राचार्य छुट्टिन्छु। नमस्कार।